सरकारी निकायले विकास निर्माणका काम वा वस्तु तथा सेवा खरिद गर्नुपर्दा विज्ञापन गर्नुपर्छ। विज्ञापनका नाममा सरकारी निकायले वार्षिक 6.5 अर्ब रुपियाँ हाराहारी खर्च गर्छन्। तर त्यो रकम अनियमित रूपमा खर्च गर्ने प्रवृत्ति मौलाएको छ। विज्ञापन दिने सरकारी निकाय र छाप्ने पत्रिकाको बीचमा एजेन्सी हुन्छन्। तिनले काम कम प्रति छापिने पत्रिकामा सस्तोमा विज्ञापन छपाएर धेरै रकमको बिल बनाई मिलेमतोमा सरकारी बजेट स्वाहा गर्ने प्रवृत्ति झाङ्गिए पनि नियमनकारी निकाय तैचुप मैचुप छन्। 2078 माघ 24 गते आन्तरिक राजस्व विभागले गोर्खापत्रमा एक सूचना जारी गर्दै कर तथा अन्य सूचना प्रकाशित गर्न क वर्गका पत्रिकालाई बोलपत्र पेश गर्न आह्वान गर्यो। सोही अनुसार वैशाख 22 गते बोलपत्र स्वीकृतिको सूचना विभागले जारी गर्यो, जसमा 14 पत्रिकाले 43% देखि 83% छुट दिने गरेको उल्लेख छ। त्यस्तै सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाले पनि विज्ञापन प्रकाशित गर्दा कबुल गरेको जानकारी सूचनामा प्रकाशित छ, जसमा विभिन्न दैनिक पत्रिकाले गाउँपालिकाको सूचना प्रकाशित गरे बापत 42% देखि 85% छुट दिने उल्लेख छ। सरकारी विज्ञापनमा हुने छुटका लागि यी दुई उदाहरण पर्याप्त छन्। तर यसरी मूल्य सूची सार्वजनिक नगरी बिना कुनै पारदर्शी प्रक्रिया 100% मूल्यमा सूचना प्रकाशित गरी बीचको रकममा चलखेल हुँदै आएको छ। यसको माध्यम विज्ञापन एजेन्सी बन्ने गरेका छन्। अहिले हरेक स्थानीय सरकारले वर्षमा 20 लाखभन्दा बढीको सूचना सञ्चार माध्यम मार्फत प्रकाशन प्रसारण गर्छन्। नियामक निकाय विज्ञापन बोर्डका अनुसार केन्द्र र प्रदेशका सरकारी निकायले वर्षमा 5 अर्ब रुपियाँ हाराहारी विज्ञापनमा खर्च गरिरहेका छन्। सरकारी अधिकारीले आफ्ना विश्वासका एजेन्सी मार्फत विज्ञापनको कारोबार गर्छन्। 5 देखि 20 लाखसम्मका सरकारी विज्ञापन मूल्य सूची मात्रै लिएर सहजै दिन पाइन्छ भने 20 लाखभन्दा बढीको विज्ञापनमा अनिवार्य बोलपत्र आह्वान गर्नुपर्ने नियम छ। तर अपचलनका लागि आफू निकटसँग मूल्य सूची मागी प्राय 20 लाख मुनिकै विज्ञापन प्रकाशित गरी राज्यकोष दुरुपयोग गरिँदै आएको छ। विज्ञापन एजेन्सी भने यसमा 85% छुट दिने सञ्चार माध्यमलाई मुख्य दोषी भन्छन्। करप्सनको पुल तपाईँहरू नबनिदिनुहोस् है भन्ने कुरामा चाहिँ हामीले विज्ञापन व्यवसायलाई भनेका छौँ र सञ्चार माध्यमलाई पनि विज्ञापन सङ्घले के भन्छ भने यदि काहीँ न काहीँ गलत भइरहेछ भने तपाईँहरू त्यसको भागीदारी चाहिँ तपाईँहरू हो। तपाईँहरूले नै आफूले आफ्नो ग्राउन्ड चाहिँ चलखेल गर्ने ग्राउन्ड बनाइदिनु भयो। तपाईँ किन 90 रुपियाँमा किन 80 रुपियाँमा डिस्काउन्ट दिएर विज्ञापन प्रकाशित गर्नुहुन्छ भनेर हामीले उहाँहरूलाई नै सोचिरहेछौँ। यदि सञ्चार माध्यमले त्यो कुरालाई स्ट्रिक्टली लागू गरिदिनु भयो भने हाम्रो हातमा त केही पनि छैन। विज्ञापन व्यवसाय त यो मामलामा निरीय छ। विज्ञापन सङ्घमा आबद्ध 171 व्यवसायका 742 फर्मले विज्ञापनको कारोबार गर्छन्। कारोबारको करिब 1/4 भाग सरकारी सञ्चार माध्यममा गएको देखिए पनि निजी सञ्चार माध्यममा छापिएको विज्ञापनको पारदर्शिता प्रश्नको घेरामा छ। पारदर्शिता कायम गराउन बोर्ड पनि चुकिरहेको छ। कुनै पनि सरकारी निकायले विज्ञापन प्रकाशन वा प्रसारण गर्दाखेरि विज्ञापन एजेन्सीको बिल राखेर भुक्तानी गर्ने अहिलेको प्रचलन हो। त्यसो गर्दा चाहिँ के भयो त भन्दाखेरि सञ्चार माध्यमले कति प्राप्त गरे र कतिमा चाहिँ त्यो प्रकाशन वा प्रसारण भयो भन्ने कुरा खुलेन। त्यसैले हामी चाहिँ के व्यवस्था गर्दैछौँ त भन्दाखेरि कुनै पनि विज्ञापनहरू प्रकाशन वा प्रसारण गर्दाखेरि थर्ड पार्टी बिल अर्थात् सञ्चार माध्यमको बिल समेत राखेर मात्रै विज्ञापन एजेन्सीलाई भुक्तानी गर्नु भन्ने हामी चाहिँ एउटा नीति बनाउँदैछौँ र यो आचार संहितामा पनि आउँछ, यो नियमावलीमा पनि समावेश भएर आउँछ र यसले चाहिँ अहिले विज्ञापन बजारमा भएको जुन लिकेज हो त्यसलाई चाहिँ नियमन गर्छ भन्ने हाम्रो विश्वास हो। सेवा खरिद र बिक्रीको बिल हुँदाहुँदै पनि त्यसलाई नियमन नगर्ने कमजोरीको फाइदा उठाएर विज्ञापन एजेन्सीले सरकारी पक्षसँगको मिलेमतोमा ठूलो रकम दुरुपयोग गरिरहेको देखिन्छ। कुनै पनि वस्तु वा सेवामा 20% भन्दा बढी मुनाफा लिए कालो बजारी ऐन आकर्षित हुन्छ, तर सरकारी विज्ञापनमा 85% रकम मिलेमतोमा भागबण्डा भइरहँदा आँखा चिम्लिनुले नियामकमाथि पनि कालो बजारीलाई प्रोत्साहित गरिरहेको त होइन भन्ने प्रश्न उठेको छ। विज्ञापन मार्फत गरिरहेको ठूलो रकमको अपचलनलाई सरकारी नियामक निकायहरू टुलुटुलु हेर्नुबाहेक केही गर्न सकेका छैनन्। राज्यको यति ठुलो धनराशि जनताको करबाट सङ्कलित रकमबाट खर्च भइरहँदा राज्यलाई कसरी निकम्मा बनाइरहेको छ भन्ने विषयमा सरकारवालाहरूको चिन्ता हुनु जरुरी छ। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारी विज्ञापनका नाममा राज्य कोषको चरम दुरुपयोग भइरहेको छर्लङ्गै छ। यसलाई रोक्न के गर्नुपर्ला भनेर सहकर्मी मिलन बुढाथोकीले नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष राजकुमार भट्टराईलाई सोधेका छन्।
सरकारले चाह्यो भने हरेक मापदण्डहरू अप्नाउन सक्छ. जस्तो पहिले पहिले के चलन थियो भन्दाखेरि विदेशबाट सामान आयात गर्दाखेरि भन्सारमा चाहिँ यहाँ त्यो आयातकर्ताले मेरो मिनिमेक्स एमआरपी चाहिँ विज्ञापन यो राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशित गरिसकेर त्यो लिएर गएर पेस गरिसकेपछि भन्सार विभागमा पेस गरेपछि उसको त्यो मूल्याङ्कन अनुसार त्यसरी छुट्थ्यो. त्यस्तो खाले अहिले पनि त सरकारले चाह्यो भने आर्थिक वर्ष नलागिकन अगाडि नै सञ्चार माध्यमहरूलाई चाहिँ विज्ञापन कसरी यो आउने आर्थिक वर्षमा त्यो मिडियाले सरकारलाई कसरी विज्ञापन कुन रेटमा बेच्छ भनेर डिक्लेयर गराइदियो भयो त र सार्वजनिक विज्ञापन निकाल्छ. त्यस अनुसारले देशभरिबाट जजले चाहिँ जुन जुन कार्यालयहरूले आफ्नो विज्ञापन गर्नु थियो कुन कुन मिडियाको के रेट छ त्यो अनुसार उनीहरूले त विज्ञापन प्रसारण गर्ने र त्यो अनुसार बिल लिँदा भयो. थुप्रै उपायहरू छन् क्या. यदि पारदर्शी बनाउँछु भन्ने हो चाहने हो भने चाहिँ उपायहरू छन् नभएका होइनन्. कुनै पनि व्यवसायमा 20%भन्दा बढी नाफा लिनु गैर कानुनी मानिन्छ र कालाबजारी कानुन अनुसार कारवाही हुन्छ. तर विज्ञापन व्यवसायी र कर्मचारीको मिलेमतमा सरकारी विज्ञापनको बजेटमा 80%भन्दा बढी रकम बाँडीचुँडी गर्ने गरिएको छ. यो गम्भीर छानबिनको विषय हो तर गर्ने कसले.